आज फागुन 17 गते बिहिबार साताको अन्तिम कारोबार दिन फेब्रुअरी महिनाको पनि आज लास्ट ट्रेडिङ डे हो। आजको शेयर बजारमा भने फेरि ठुलो गिरावट नै आएको छ। करिब 28.68 अङ्कले घटेर नेप्से इन्डेक्स 1972 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने हिजो अस्तिको दाँजोमा केही बढेको छ। 2 अर्ब 60 करोड हाराहारीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। हिजो सानो थियो भने आजको क्यान्डल धेरै नै ठुलो बियरिश क्यान्डल बनेको छ। बियरिश मरोबजे टाइपको क्यान्डल बनेको छ। कारोबार रकम 2 अर्ब 60 करोडको अराउन्डमा छ। एभरेज कारोबार रकमभन्दा कम भए पनि हिजो अस्तिको दाँजोमा कारोबार रकम तेज बढेको देखिन्छ। ओभरअलमा यसरी तल घटिरहेको बजार केही माथितिर जाने प्रयास गर्दा असफल भएर फेरि पनि तलतिर नै डाउन ट्रेन्ड नै कन्टिन्यू गरेको देख्न सकिन्छ। र आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भइसकेपछि सुरुवाती चरणमा नै मार्केट केही तल आएको देखिन्छ। थोरै केही माइनर अप्सन जाने प्रयास गर्दा खासै मार्केट माथि गएन। त्यसपछि एकोहोरो मार्केट अन्तिमसम्म घटेर आएको छ। लोएस्ट पोइन्टकै नजिक क्लोज गरेको छ। ओभरअलमा सार्प डाउनफल रहेको छ। आजको मार्केट माथिदेखिबाट तेज घटेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामीले चाहिँ टप लगाइसकेपछि एकदम तेज नै मार्केट तल घटेको छ र जुन हिसाबले अगाडि चाहिँ मार्केट माथितिर जाने प्रयास गरेको थियो हिजो नै सेयर गरेको थिएँ। लगभग यदि मार्केट 1992 भन्दा तलतिर लाग्छ भने विशेष गरी यो लोलाई यदि मार्केटले ब्रेक गर्छ भने मार्केट तलतिर जान सक्ने चान्स पर्छ भन्ने कुरा थियो र मार्केटले चाहिँ यहाँबाट तल यो लोलाई ब्रेक गर्दै फेरि फर्दर अगाडिको लोएस्ट पोइन्टलाई पनि ब्रेक गरेर नयाँ लोको खोजीमा रहेको देख्न सकिन्छ। अहिलेको मार्केट डाउन साइडमा छ, डाउन ट्रेन्डमा छ र यो अन्डर करेक्सन डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। रिभर्सलको इन्डिकेसन भन्ने मिलिसकेको छैन। आजको भिडियो अत्यन्त महत्त्व छ। विकली र मन्थली क्यान्डलको पनि एनालाइसिस रहनेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, र 15 मिनट्स टाइम फ्रेममा तेज घटिरहेको बजार माथि टपबाट चाहिँ यसरी यो हिसाबले तेज मार्केट डाउनफल भइरहेको थियो। एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर मार्केट केही माथितिर जाँदै थियो। अगाडिको हाईलाई पनि पार गर्दै माथितिर मार्केट चाहिँ लाग्दै थियो। तर जस्ट एउटा म्यानिपुलेसन मात्र क्रिएट भएर मार्केट फेरि पनि सार्प डाउनफल नै भएको छ र अगाडिको लोभन्दा तलतिर नै क्लोज गरिसकेको छ। 15 मिनट्स टाइम फ्रेममा पनि मैले अगाडिको जुन यो लो छ 1992 यो ब्रेक गरेर नै यो लो चाहिँ कमजोर हुनसक्छ भन्ने कुरा थियो। त्यही हिसाबले मार्केट चाहिँ तलतिर गएको छ र अब मार्केट फेरि यो लोको दाँजोमा अर्को नयाँ लोको खोजीमा चाहिँ जान खोजिरहेको देखिएको छ। मार्केट 15 मिनट्समा पनि अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने इफ यु आर इन्ट्रेस्टेड फर ट्रेनिङ अफ एसएमसी स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश छ। अगाडिको लोको दाँजोमा मार्केटले एउटा लोअर लो फर्मेसन गरेर केही पुलब्याक जाँदै थियो तर त्यो पुलब्याक सकाएर फेरि पनि यो लोको दाँजोमा अर्को लो बनाउन तलतिर चाहिँ झरिसकेको छ। मिन्स जुन हिसाबले मार्केटको स्ट्रक्चर अगाडि पोजिटिभ थियो अहिले मार्केटले चाहिँ यो लोलाई ब्रेक गरेर हायर लोलाई ब्रेक गरेर मार्केट तलतिर लोअर लो बनाउन गइसकेको छ। पुनः मार्केटले यता लोअर हाई क्रिएट गरेर फेरि पनि अर्को नयाँ लोअर लोको खोजीमा मार्केट अगाडि बढ्न खोजेको देखिएको छ। सो जबसम्म मार्केट चाहिँ अब
यो अगाडिको हाईभन्दा तल रहन्छ तबसम्म शार्प बियरिस नै छ भनेर हामीले भन्न सक्छौँ। विशेष गरी 2009 भन्दा तलको मार्केट चाहिँ स्ट्रङ डाउन साइडमा नै छ भनेर हामीले हेर्न सक्छौँ। आवरली भन्दा पनि 15 मिनट्स टाइम फ्रेमबाट यो कुरा हेर्न सकिन्छ। जबसम्म अहिलेको मार्केट चाहिँ 2010 भन्दा तल छ, यसरी तेज घटेको हुनाले यो लोलाई ब्रेक गरेको हुनाले जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म मार्केट चाहिँ डाउन साइडमा नै छ भनेर हामीले यो हिसाबले हेर्न पर्ने हुन्छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ माथि एउटा पुल ब्याक जाने बेलामा बिस्तारै बिस्तारै जाँदै थियो, हामीले हेर्न सक्छौँ। मैले हिजो पनि सेयर गरेको थिएँ, कुनै पनि क्यान्डल्सहरू खासै त्यस्तो छैन, ओभरल्यापिङ छ, साइडवेज जस्तै देखिएको छ, खासै पुल ब्याक जान पनि गाह्रो मानेको, मोमेन्टम एकदम कमजोर रहेको भन्ने कुरा थियो। माथि जानेलाई बिस्तारै बिस्तारै आउने बेलामा शार्प डाउनफल भएको छ। यसले पनि मार्केटमा सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ, मार्केट डाउन साइडमा जान खोजेको भन्ने नै इन्डिकेट गर्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा जुन यो एउटा चाहिँ डिमान्ड हाइएस्ट डिमान्ड क्रिएट भएको क्यान्डल बनेको थियो, यो मुभमा विशेष गरी इन्स्टिट्युसनल फन्डिङ क्यान्डल पनि भन्ने गरिन्छ। यो क्यान्डलबाट चाहिँ मार्केट अगाडि नै माथि जाने प्रयास गरेको थियो र त्यहाँबाट चाहिँ मार्केट माथि पनि गयो, राम्रै माथि गयो, अगाडिको सप्लाई जोनमा ट्याप गर्यो, त्यसपछि तल आयो। र अहिले यो जुन अगाडिको क्यान्डल छ त्यही क्यान्डलको स्याडोबाट चाहिँ के मार्केट माथितिर जान्छ कि के रिएक्सन गर्छ कि भन्ने सन्दर्भमा मार्केटले माइनर रिएक्सन चाहिँ गर्यो, त्यसपछि फेरि तलतिर आइरहेको छ। र आजको क्यान्डल हेर्दाखेरि, हिजो र आजको क्यान्डल हेर्दाखेरि अथवा ओभरअल सेटअप हेर्दाखेरि मार्केट जुन हिसाबले माथिबाट चाहिँ तल फल भइरहेको थियो, एउटा जस्ट पुल ब्याक गरेर पुल ब्याक नै जान्छ भन्ने थियो, पुल ब्याक गरेर फेरि मार्केट चाहिँ तलतिरै कन्टिन्यू गरेको यो प्याटर्नमा रहेको छ। अहिले मार्केट यो तल आइरहेको, यो जुन तल आइरहेको छ यो प्याटर्नमा यो फेजमा चाहिँ रहेको हामी बुझ्न सक्छौँ। र अब तल आउने क्रममा 1928 देखि 1900 को लेभलबाट के मार्केट रिएक्सन जान्छ कि, विशेष गरी यो बक्स छ अलि ठुलो छ रेन्ज, सो विशेष गरी अब 1900 को आसपासबाट चाहिँ मार्केट माथितिर एउटा पुल ब्याक जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो लेभलबाट पनि मार्केट चाहिँ माथि नै जान्छ, पुनः 2200 ब्रेक गर्छ भन्ने नहुन पनि सक्छ, तर केही न केही यो लेभलबाट माथितिर मुभ चाहिँ अलिकति अहिलेको कको मुभभन्दा केही ठुलो मुभ चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। र केही मार्केटले मुभ क्रिएट गरेपछि फेरि मार्केट तलतिर जाने बाटो चाहिँ स्टिल ओपन नै छ। ओभरअलमा यसलाई समरी गर्नुपर्दा चाहिँ अगाडिको डाटासँग यदि हामीले कम्पेरिजन गर्ने हो भने मार्केट ट्याक्क सप्लाई जोन टच गरेर चाहिँ फेरि पनि तलतिरको यात्रा नै तयार गरेको ओभरअलको प्याटर्न चाहिँ यो नै हो। र हिजो र आजको क्यान्डल हेर्दाखेरि मार्केट शार्प डाउन साइडमा नै छ, डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न नै देखिन्छ। हिजो एउटा रिभर्सलको क्यान्डल बन्यो सेलिङ प्रेसरवाला, र आज चाहिँ त्यसलाई इम्पल्सिभ क्यान्डलले चाहिँ भ्यालिड गरेको बुझ्न सकिन्छ। अब आज साताको अन्तिम कारोबार दिन विकली क्यान्डल हेर्यौँ भने विकली क्यान्डल हेर्दा यो लेभलबाट 1950 को लेभल 1900 देखि 2000 को आसपासबाट केही माथितिर केही रिएक्सन जान्छ कि भन्ने सन्दर्भमा डेलीमा के रिएक्सन गर्दा विकलीमा खासै त्यस्तो रिएक्सन देखेको छैन। र अब मार्केटको लागि मोर प्रोबेबल चान्सेस भनेको चाहिँ यो अगाडिको जुन डिमान्ड क्रिएट मार्केट खेलेको लेभल छ, डिमान्ड क्रिएट भएको लेभल छ, विशेष गरी 1928 देखि 1830 को लेभल, यो लेभललाई नै मार्केटको एउटा चाहिँ यो लेभलबाट मार्केटले केही रियाक्ट गर्छ कि भन्ने देखिन्छ। यो लेभललाई नै ब्रेक चाहिँ गर्ने हो, तर यो लेभलबाट केही मार्केट केही माथितिर एउटा माइनर अब एकरो घटिरहेको छ, यो लेभलबाट केही एउटा दुईटा ग्रिन क्यान्डल बनेर त्यसपछि यो हिसाबले चाहिँ घट्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो ओभरअलमा चाहिँ मार्केट यो लेभललाई पनि ब्रेक गर्न सक्ने क्यापेसिटी नै छ, तर यो लेभलबाट केही न केही रिएक्सन चाहिँ जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। विकली क्यान्डल यो हामीले कम्बिनेसन हेर्छौँ भने माथिबाट चाहिँ बियरिस अथवा डाउन साइड कन्टिन्युसन गर्दै मार्केट तलतिर झरिरहेको देखिन्छ। र मन्थली क्यान्डल पनि तलबाट माथि जाने क्रममा अगाडिको जुन सप्लाई जोन छ त्यही सप्लाई जोनबाट चाहिँ मार्केट तल झरेको छ। अघिल्लो महिनामा एनालाइसिस गर्ने क्रममा यो क्यान्डलले चाहिँ मार्केटलाई केही तलतिर लान सक्छ, यो एउटा चाहिँ माथि गइरहेको क्यान्डल, एउटा बुलिस क्यान्डल बने पनि यो एउटा चाहिँ रिभर्सलवाला क्यान्डल हो, यसले मार्केटलाई फेरि पनि तलतिर लान सक्छ भन्ने कुरा थियो। र मार्केट यो महिनामा पनि तलतिर केही माथि गए पनि फेरि घटेर तलतिर नै आएर बन्द भएको छ र मार्केट डाउन कन्टिन्यू छ। अगाडिको क्यान्डललाई क्लियर भ्यालिड चाहिँ गरेको छ यो महिनाको क्यान्डलले। र अब आगामी महिनामा अब आगामी नेक्स्ट मन्थ पनि भनौँ मार्चमा पनि मार्केट केही तलतिर आउनु देखिन्छ, तर तल आउने क्रममा मार्केटले चाहिँ जुन अगाडि डिमान्ड क्रिएट भयो, जुन क्यान्डल बनेपछि चाहिँ मार्केट शार्प एउटा इम्पल्सिभ अप मुभ गएको थियो, पुनः यही लेभलबाट चाहिँ फेरि पनि रियाक्ट गर्छ कि भनेर हेर्न सकिन्छ। अगाडि पनि त्यस्तो लेभलसम्म प्रत्येकचोटि रियाक्ट गरेको छ, होप योचोटि पनि के रियाक्ट गर्छ अथवा सिधै ब्रेकडाउन गर्छ त्यो हेर्न बाँकी नै छ। ओभरअलमा अगाडिको क्यान्डल भ्यालिड हुँदै मार्केट तलतिर गइरहेछ भनेपछि मार्केट स्ट्रङ तलतिरको लागि चाहिँ स्ट्रङ मोमेन्टम रहेको
देख्न सकिन्छ। कन्क्लुजनमा भन्नुपर्दा ओभरअल लङ रेन्जको एनालाइसिस गऱ्यो भने मार्केट केही तलतिर जाने देखिन्छ। विकली र मन्थली हेर्दाखेरि मार्केट अझै पनि केही तल आउने नै देखिन्छ। इभन मार्केटले यो लोलाई पनि ब्रेक गर्न सक्ला, त्यो अलग कुरा रह्यो, तर एटलिस्ट मिनिमम पनि 1900 को लेभलमा आउने देखिन्छ। विकली र मन्थली क्यान्डल हेर्दा सेम सिनारियो डेली क्यान्डल हेर्दा पनि मार्केट तलतिर आउने देखिन्छ। आवरली क्यान्डल हेर्दा पनि मार्केट माथि जाने क्रममा खासै मोमेन्टम आउन सकेन, फेरि तलतिरै कन्टिन्यू गरेको छ, इम्पल्सिभ डाउन मुभ देखिन्छ। 15 मिनट्समा पनि सेम सिनारियो, मार्केट तलतिर गएको देखिन्छ भने इभन 5 मिनट्समा पनि तलतिर गएको देखिन्छ। सो ओभरअल प्याटर्न मार्केटको लागि अहिले विशेष गरी ट्रेडर्सहरूको लागि राम्रो छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ र लङ रन भिजनमा अथवा ठुलो ठुलो किताहरू पर्चेस गर्नको लागि एकुमुलेसनको लागि भनौँ विशेष गरी, जसलाई चाहिँ हजारौँ किताहरू बाई गर्नु छ एउटै स्टकको, एउटै कम्पनीको 10,000, 20,000, 50,000, 1 लाख किताब बल्कमा कारोबार गर्नेहरूको लागि चाहिँ एकुमुलेसनको लागि राम्रो हुनसक्छ। जसले थोरै क्वान्टिटीमा ट्रेड गर्नुहुन्छ, विशेष गरी 1,000, 2,000, 5,000 कुनै पनि कम्पनीको त्यसरी ट्रेड गर्नुहुन्छ भने अहिले बाई गर्नको लागि चाहिँ खासै त्यति राम्रो सेटअप नबनिसकेको मेरो आफ्नो निष्कर्ष चाहिँ रहेको छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छैन भिडियोमा 1 लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।